आईजीपी साहब नमस्कार। सर्वप्रथम म हजुरलाई एउटा देशको पनि अभिभावक र मेरो पनि अभिभावकको रूपमा मानेर सबैभन्दा पहिले पूर्व आईजी रणबहादुर चन्द सरले उहाँको फेसबुक वालमा हालेको समाचारमा ध्यान आकर्षण गरिदिनु हुन अनुरोध गर्छु। विशेष गरेर मैले शीर्षकमा लेखे अनुसार रणबहादुर चन्द सर एउटा पूर्व भूपू प्रहरी मात्रै नभएर अहिले पनि नेपाल सरकारको सरकारी सेवा सुविधा ग्रहण गरिरहेको मान्छे, जनताको पसिनाबाट सुविधा लिइरहेको मान्छे हुनुहुन्छ। त्यसैले उहाँलाई एउटा सर्वसाधारण जनता मात्रै मान्न पाइँदैन र सर्वसाधारण जनता भएको भए उहाँलाई हत्कडी लगाएर अहिलेसम्म थुनिसक्दा पनि हुने गतिविधि गरेकै हो उहाँले, होइन? ठिक छ, अहिलेसम्मलाई मैले नै म धेरै कोमल भएर जति अत्याचार भएको भए पनि छोडिदिउँ, अब जीवनका अन्त्य अन्त्यकालमा किन यस्तो गरिराख्ने भनेर मैले जुन तरिकाको कमलोपनले उहाँलाई छोडिदिएको थियो, यसै विषयमा सरकारले नगरेको होइन, गहिरो छानबिन गर्नको लागि महिला आयोगबाट उच्च स्तरीय तरिकाको समिति गठन गरेर दुई पटकसम्म चाहिँ बयान लिइसकेको विषयमा उहाँले जतिसुकै गडबडी गर्दा पनि उहाँलाई चलाउने तेस्रो पक्ष छ, अहिलेलाई छोडिदिउँ भन्ने तरिकाले गरेको, अनि महिला आयोगमा बयान लिएर उहाँलाई सुध्रिने या सल्लाह गर्ने मौका दिएको भनेको तेस्रो पक्षले खेलाउँदा खेल्ने मान्छे, बिगार्दा बिग्रिने मान्छे मान्छे होइन, र हामीले तेस्रो पक्ष अब भन्नु हुँदैन, मान्छे खराब उहाँ नै हो। पढाइ र पोजिसन हिजो त्यत्रो तहमा काम गरेको खिल्ली उडाइदिइसक्नु भयो उहाँले। त्यो फेसबुकमा हालेको पोस्ट एकपटक हेरिदिनुहोस्, नेपाल सरकारको उच्च स्तरको तलब सुविधा ग्रहण गरिरहेको मान्छेले, प्रहरीका बडीगार्ड सहितको सुविधा ग्रहण गरिरहेको मान्छेले त्यस्तो खालको घिनलाग्दो काम गर्न सुहाउँछ? पटक पटक कति पटक मैले आरोप सहिसकेँ, कति फण्डा बनाइसकेँ, यही चार दिन पाँच दिन महिला आयोगबाट छानबिनबाट बयानबाट बाहिर गएर सरसल्लाह गरेर मिलेर आउनुहोस् भनेर पठाएको व्यक्तिलाई बाहिर गएर चलखेल गरेर तारा बरालको झन् चरित्र हत्या गर भनेर पठाओ, सुध्रेर आउनुहोस् भनेको झन् बिग्री भनेर पठाओ र भनेको। यो एउटा के हुँदो रहेछ भने मान्छेलाई छानबिनको लागि हिरासतमै हत्कडी लगाएरै राख्नुपर्ने रहेछ, बाहिर जानु हुने रहेनछ भन्ने कुरा, एउटा उच्च पदको व्यक्ति भएको फाइदा लुटेर उहाँले बयानमा जाने बाहिर जाने, अब यो महिला आयोगले यसो गर्यो अब यसलाई कसो गरौं भन्ने दुष्टहरूसँग सल्लाह गर्ने अनि झन् दुष्टै काम गर्ने, छानबिनमा भइरहेको विषयमा न्युज 24 लाई 5 लाख पैसा तिरेर एउटा न्युज मेरो विरूद्धमा न्युज बनाउन दिन पाइन्छ? मर्यादाभित्र पर्छ यो? के मात्रै गरेनन् छानबिनबाट निस्केपछि? दिनका दिन मलाई पिछा छ, एउटा फण्डा जे बनाएर हुन्छ, तारा बराललाई 6 दिन भए पनि 6 महिना 6 वर्ष भए पनि जेल हालौँ भनेर हिँडेका छन्, म बुझिरहेको छु। महिला आयोगले उहाँ छलफल गरेर आउनु भनेर पठाए, मलाई बोलाए एक दिन एक ठाउँमा, उनीहरूले चिनेको ठाउँमा बोलाए, म प्रहरीमा थिएँ, प्रहरीबाट मलाई दिनभर एक दिन प्रहरीमा कुराए, न्युज 24 गरेर समाचार हाले, अर्को दिन एकजना व्यक्तिको घरमा दिनभर कुराए, अनि अदालतमा अर्को मलाई मेरा विरूद्धमा मुद्दा बनाउँदै हिँडे। उनीहरूका काम क्रियाकलाप के गरिरहेछन् भन्ने मलाई त्यो टिमभित्रबाट मलाई जानकारी आइरहन्छ र पो, म उनीहरू त टन्नै पैसा तिरेर कि ठुला ठुला मिडियामा जान्छन् कि पत्रकार सम्मेलन हान्छन्, म त्यो गर्न सक्दिनँ। म यिनीहरूकै कारणले गर्दाखेरि गाडी भाडा तिर्न नसक्ने, हिँड्न नसक्ने भए, दिनौ सरकारी कार्यालयमा धाएको छ, उनीहरूले हालेका उजुरीको जवाब दिन हिँडेको छ, मैले कसरी सकौँ? जहाँसुकै पुग्दा पनि ताराले गल्ती गरेका छैन भने ठम्मिन्छ, उनीहरू भाग्छन्, उजुर हाल्छन्, छलफलमा आउँदैनन् जहिले पनि, भनेको उनीहरूले जति गल्ती गरे त्योबाट ढाकछोप गर्न पहिले जान्छन्, पहिले उजुर हालेपछि माथि परिन्छ भन्दै जान्छन्, अनि छलफलमा बोल्नुपर्छ उसका आमाने सामाने भनेर आउँदैनन् उनीहरू। भनेको यो कुन तहसम्म एउटा महिलालाई गिराउने, कुन तहसम्म होच्याउने, कुन तहसम्म खेलाउने, उनी एकजना मान्छे नमरिकन यो काण्डको अन्त्य नहुने अवस्थामा पुर्याइसके उनीहरूले, र मार्नुपर्छ पनि भन्छन् रे भनेर मैले सुनिरहेको छैन। अब के म 8 महिना भयो मैले हारगुहार गरेको र अहिलेसम्म अब म सरकारी पक्षले छानबिन समिति गठन गरेको कारणले म सन्तुष्टै पनि थिएँ, तर छानबिन समितिलाई महिला आयोगलाई त्यत्रो ठुल्ठूला तह निकाय चाहिँ यो जे होस् अनुसन्धानका सबै निकायहरू समेटेर बनेको समितिलाई धजी उडाएर लात्ती हानेर फेरि उल्टो उल्टो मेरै विरूद्धमा मुद्दा लिँदै प्राइभेट वकिल खर्च गर्दै अदालत जाँदै अनि ठूला ठूला मिडियामा पैसा तिर्दै मेरो सार्वजनिक बदनाम गर्छन् भने मैले नगरेको गल्तीमा मेरो बदनाम त लास्टै भइसक्यो नि त। अब त मैले हनी ट्र्यापिङ गरेको रणबहादुर चन्दलाई भने त्यत्रो छानबिनको निकाय छ, छानबिन गर्नु पर्यो नि त, मलाई दण्ड दिन्छ होला नि त एक दिन निकायले, मन परि गएर बाहिर हिँडेर फेरि समाचार बनाउन पाइन्छ, मर्यादाभित्र पर्छ यो? त्यो यति धेरै चाहिँ यस्तो नराम्रो गतिविधि गरिसकेको मान्छे
व्यक्ति हो भने पोस्ट हो भने पढाइ हो भने आफ्नो विवेक आफूले बुझ्नु पर्छ आफ्नो स्थान आफू राख्नु पर्छ अर्काले राख्दै हुँदो रहिनछ हेर्नुस् यो भीर खोज्ने गोरुलाई राम राम भन्न सकिन्छ काँत थाप्न सकिदैन भने यस्तो मैले उहाँलाई सम्झाउने र बुझाउने कुरा त मेसेन्जरबाट कति गरिन मेरो मेसेन्जर खुल्ला रूपले ल्याएर छोडदिन्छु हजुरहरूलाई कुन हदसम्म मैले एउटा जीवनको अन्तिम कालमा देशको लागि काम गरेको मान्छे बाँच्न दिउँ भनेर बचाइदिने काम गर्दा आफै भीर खोज्नुहुन्छ भने अब पार लाग्दैन हेर्नुहोस् उहाँ जस्तो व्यक्तिले नेपाल सरकारको सेवा सुविधा तलब जनताको पसिनाबाट खान मिल्दैन हेर्नुहोस् है मिल्दैन खुल्ला रूपले भने मैले अब के हो त कारण मैले गल्ती गराएछ भने कानुनी निकायमा गएर ताराले गल्ती गरी भनेर उजुर हाल्ने कि न्युज 24 गएर 5 लाख पैसा दिएर मेरो विरुद्धमा समाचार बनाउन लगाउने छानबिन भइरहेको विषय र त्यो न्युज 24 ले पनि पैसा आयो भन्दै मान्छे पनि गरिदिने त्यसको दर्ता प्रेस काउन्सिलले महिलाहरूको चरित्र हत्या गर्दै भनेर दिएको हो प्रेस काउन्सिलले अल्मा ल्याइदिएर त्यसैलाई बचाउने काम गरिदिन्छ मिडिया यति अपराधी छन् पैसा खाएपछि एउटा मनोज मानव भेषे गरेर थन्किएको हो हेर्नुहोस् अब ऊ त जेल गयो यी त गएन नि पैसावालाहरू त अब म कतिलाई उजुर हाल्दै हिँड्यौ हिजो एउटा मिडियामा आज एउटा मिडियामा भोलि एउटामा हाल्छन् चाहिँ 5 वटामा हालिसकेर तारा चाहिँ हनी ट्यापरै हो बदनामितै पात्र भन्ने बनाएर अनि अदालतमा प्राइभेट खर्च गरेर मुद्दा हाल्छन् र मेरा विरुद्धमा अनि म जहाँ पनि प्रतिवादी भएर जानुपर्ने यिनीहरूको पैसा र पहुँचको आधारमा अब कुन के गर्ने ल यो विषयमा अलिकति गम्भीर भइदिनुहोस् यिनीहरूलाई सरसल्लाह गर्न दिएको भनेको बाहिर निस्केर महिला आयोगको विरुद्धमा प्रहरीको विरुद्धमा ती विभिन्न छानबिन गर्ने निकायहरूको विरुद्धमा बाहिर गएर षड्यन्त्र बुन्न पैसा खर्च गरेर ती निकायहरूको विरुद्धमा जाऊ भनेर दिएको समय थिएन अब यति कुरामा मनन गरिदिनुहोस् कि नेपाल सरकारबाट दिइरहेको उहाँको बडीगार्ड आदि इत्यादि सेवा सुविधा हामी जनताको पसिनाले भएको त्यो अब दिन सुहाउँदैन यति अत्याचार उहाँ भनेको अहिले सबैले सालाकालाई हेर्दाखेरि एउटा पोस्टमा बसेर हामी जस्ता गरीब असहाय पीड़ित जनताहरूलाई सेवा सुविधा दिनुपर्ने होइन सुरक्षा दिनुपर्ने व्यक्ति हो कि राज्यको चाहिँ एउटा सहयोग सुविधा लिएर सम्पूर्ण खर्च ओहिर्याएर जताततै गरेर चरित्र हत्या गरेर एउटा नारीको खेदो गरी गरिकन हत्या गर्न तम्सिने उहाँको काम हो विचार गर्नुहोस् त उहाँले गर्नुपर्ने कर्तव्य के हो मैले भन्न खोजेको यही हो हामी जस्तालाई बचाउने कर्तव्य हो कि सरकारको सुविधा खाँदै म जस्तालाई मार्ने कर्तव्य हो उहाँको अब अति भयो के उहाँको उहाँले आफ्नो चरित्र आफै उदाङ्गो पार्नुहुन्छ भने अर्काले बचाएर केही गरे पनि लाग्दैन हेर्नुहोस् अब बचाउने पनि यति गरिसक्दा चाहिँ हुँदैन छानबिन भइरहेको कुरा बाहिर गएर बोल्न पाइँदैन है मिडियाबाजी गर्न पाइँदैन र महिला आयोगमा पढाएर पनि पठाछ अनि उनीहरू के भन्छन् मैले एउटा फेसबुकमा छोराको बर्थडेमा पोस्ट हाल्नु हुँदैन एउटा के हाल्नु हुँदैन मलाई भनी भनेर विभिन्न निकायमा जान्छन् उनीहरूले त पत्रकार सम्मेलन गरेर खर्च गर्छन् मैले के गरौँ त म त तिनीहरूको जस्तो रिपोर्टर्स क्लब किन्न सक्दिनँ न्युज 24 किन्न सक्दिनँ सिधा कुरा हो अनि यही फेसबुकको मेरो पीडा पोख्ने म हाल्छु उनीहरूले दिनदिनै गरेका मिटिङमा जे जे निर्णय गरे त्यो हाल्नाले आजसम्म तिनका 100 मुद्दाबाट 100 लफडाबाट म बचिया छु फेसबुकमा हाल्नको कारणले गर्दाखेरि पहिले हालिदिनुको कारणले तर अत्याचार के गरेको त अस्तिको दिन बानेश्वरमा म इन्टरभ्यू दिन गएँ सम्पदा लिम्बुकोमा मेरो घर घेरा हाली भनेर अघि खबर गरेको छ त्यो महिलाले मेरो पिछा कतिसम्म रहेछ 3 दिन महिला आयोगमा बयान दिन गएँ 3 दिन रातो कारले पिछा गरेको छ अनि मेरो ज्यान खतरा भयो नि त म के गरौँ त अब गरी खान पाइनँ 7-8 महिना भयो मेरो दिनचर्या बिग्रिसक्यो छोराछोरीलाई कति तनाव परेको छ मेरा पनि छोराछोरी पाल्नुपर्छ तिनीहरूको पो उल्फाको धन छ त तिनीहरूले यति विधि धन त्यही महिलाले यति विधि धन कहाँ कुन कमाईबाट कमाएको र यसो गरिरहेको छ पटक पटक म माथि नै वज्र प्रहार गर्ने मैमाथि कुट्ने मैमाथि पिछा गर्ने मेरै विरुद्ध मुद्दा लगाउने मेरै विरुद्ध विविध षड्यन्त्र रच्ने जे नै गर्ने अपहरणका केस र के बनाउने अनि यसो भनी भन्दै अनि मैले यहाँ महिला भने भन्दा मलाई नै भनी भन्दै जान्छ विभिन्न निकायमा अनि खेलाउँछन् मलाई अनि खेलाएको मात्र होइन अब त अब हद भयो मैले पनि सहन सकिनँ हेर्नुहोस् मेरो दिनचर्या पुरै बिग्रिसक्यो अब गत वर्षसम्म मेरो शक्ति कस्तो थियो 8-10 वटा जिल्लाबाट मुद्दा हाल्ने रे मलाई वकिल खर्च र गाडी भाडामा सकोस् राजनीतिमा फर्किन नसकोस् यसलाई ठुली मान्छे हुन नदिने नदिने कि सिद्ध्याउने त्यसरी लागेका छन् हेर्नु त एउटा नारीमाथि उनीहरूको त उल्फाको धन छ भनेर पैसा खर्च गर्छन् जता जे पनि किन्न सक्छन् उनीहरूले मैले कसरी किनौँ मेरा लागि तपाईँहरू मात्रै हो म 1 रुपियाँ खर्च गर्न सक्दिनँ गाडी भाडा तिरेर जान गाह्रो भएको छ मलाई विभिन्न निकाय जाँदा भने मेरा लागि सरकारी संयन्त्रहरू जे जति छन् तिनले जे गर्छन् त्यही हो भोलि जेल हाले पनि जाने हो म जेल तर टुङ्गो लागोस् अब भएन अति बढी चलखेल गर्न पाए
इनीहरुलाई दिएको मौका अनि को चलखेल गर्न दिएको मौका भयो हत्कडी लगाएर हिरासतमा राखेर इनीहरु कोहीसँग भेट गर्न नदिकन यो घटनाको अन्त्य गर्दिनुस् म गल्ती भए मलाई जेल पठाइदिनुस् आनन्द हुन्छ यो तडपेर बस्नु हुँदा सारा पब्लिकलाई थाहा छैन ताराबाराले इनीहरुको केस के हो भनेर भित्र कति लफडा मचाइरहेको छ न सारा पब्लिकलाई थाहा छैन मैले जति फेसबुकमा हाले म त्यति बढी गरी बढी बोली भन्ने भयो उनीहरु पैसा छ अनि ठूला ठूला पत्रकारहरूलाई खेताला लगाउँछन् ए मनोज मानवको गतिविधि देखिहाल्नु भयो न्युज टन्टेकोले सुरु गरिरहेछ अरू कुन कुनमा हाल्छ रे चार पाँचवटाको सुनिरहेछु मैले नाम त्यतिमा हालेपछि म हनी ट्यापर हुन्छु रे अनि मलाई डाइरेक्ट सरकारी वकिल खर्च र मुद्दा लाग्छ रे अहिलेका कुरा म नगरेको गल्तीमा प्रतिवादीमा भएर मात्रै जाने भन्दा पनि मैले त सरकारी संयन्त्र बनेको छानबिन समिति बनेको छ भनेर पनि म चुप लागेर बसेका छु म पैसा खर्च गरेर मुद्दा लाउन म सक्दिनँ हेर्नु मेरो सिधा कुरा हो जे हो तपाईँहरू नै हो सबै कुरा देशको त्यत्रो समिति बनेको छ यिनीहरूको अत्याचार कुन हदसम्म हो अब के गर्ने त छाडापन कहाँसम्म गयो पैसाले जे नै गर्न पाउने जति नै मन परि मचाउन पाउने मलाई होटलमा बोलाएर भित्र राखेर चुक्कु लगाएर एक घन्टा चुक्कु लगाएर बाहिरबाट मिडिया खोजेर लगेर भिडियो खिचाउने त्यो महिलालाई पनि कारवाही हुँदैन उसको पैसाले गर्दा हुँदैन सबै कुरा फेरि हेर्नुहोस् सर्वसाधारण भएको भए अहिले त्यो महिलालाई जेल ठोकिसक्ने अवस्था आएको तिनको नै पुलिसमा भएको भिडियो आउट गरेर तारबरालको ठगीकाण्ड र घुसकाण्ड भनेर गरेकोमा पुलिसले बचाएको छ तिनको नैमा मैले तिनवटा निवेदन दर्ता गरेँ हेर्नुहोस् आइजिपी साहब तिनको नै पुलिसले ऊ आइन मात्रै भनिदिन्छ जहिले पनि निवेदन अगाडि बढाइदेऊ फरवर्ड गर्दै भन्दा गर्दैन पैसाको शक्तिले जे पनि गर्ने म मरिराख्ने अत्याचार बढी भएको छ के गर्नुपर्छ अब गरिदिनुहोस् यसरी चाहिँ सुहाउँदैन यो चाहिँ सरकारको पनि अब चाहिँ धजी उडाए यिनीहरूले मैले केही गराएको छैन गराएको छु भने मेरो त छानबिन खुल्ला छ भने भनिसकेको छ नि मलाई पनि हत्कडी लगाइदिनुहोस् तिनीहरूलाई पनि लगाइदिनुहोस् तर यसो हुँदा हुँदै कोही व्यक्ति मरिएला मैले आत्महत्या गर्नु पर्ला मेरा छोराछोरी टुराउँदै जालान् तिनीहरूको त सम्पत्ति छ उनीहरूको केही पनि भेटिँदैन मेरो त सत्यानाश भइसक्यो नगरेको गल्तीमा अब म सहन सक्दिनँ मैले के गर्ने अरू अरूको जस्तै माइती घर मण्डलमा आएर सडकमा सुत्ने अनसन बस्ने त्यो ठाउँसम्म नपुर्याइदिनुहोस् अब जो जो हुनुहुन्छ छानबिन समितिमा जे जे गर्नुभएको छ हिरासतमा ल्याएर थुनेर नराइकन मान्छे सचेतैन पनि सत्य कुरा बोल्दैन पनि भन्ने मैले यसपालि बुझिसकेँ बयानमा जे जे ल्याएछ बाहिर गएर शत्रुलाई यसो यसो भने अब यिनीहरूलाई गिराउन के गरौँ भन्दै महिला आयोगलाई नै सिध्याइदिन्छु उनलाई नै सिध्याइदिन्छु कि मेरा छेउमा केही होइन भन्दा पैसा खर्च गर्दै हिँड्छन् भने यिनीहरूले कानूनको धजी उठाए नेपाल सरकारका विभिन्न नियमनकारी संयन्त्रहरूको धजी उडाए यिनीहरूले अब यत्तिकै छोड्नु भएन मैले भने यसले घटनाले नराम्रो रूप नलियोस् भोलि मरिसके पछाडि मात्रै दुई चार दिन चाहिँ कसैले प्ले कार्ड बोकेर सडकमा हिँड्ला त्यो फरक कुरा हो होइन घटनाको छानबिन हुनु पर्यो भनेर पैसावालाले फेरि त्यता पनि न्याय किन्छन् अनि केही पनि हुँदैन तर अलिकति मान्छे जीवित हुँदै कोही नमर्दै यो घटनालाई अलिकति गम्भीर रूपमा लिएर अहिले नेपाल सरकारबाट दिएका सेवा सुविधा सबै चट्ट बन्द गराएर हिरासतमा रहेर छानबिन गरिदिनुहोस् उहाँ निर्दोष हुनु रहेछ अनि पछि फेरि पुनः उहाँका सुविधा पुनः स्थापित गरिदिनुहोस् तर अब यसरी हुँदैन है सरकारको सेवा सुविधा लिएर म माथि यति धेरै जाइ लाग्नु भनेको अत्याचार बढी नै भयो मैले सहन सकिनँ हेर्नुहोस् मैले मर्यादा राखिदिएको अहिलेसम्म सहेर म कतिवटालाई निकाला उजुर हाल्दै जाने अस्तिको दिनसम्म नभएको तिनवटालाई हाल्दै हिँड्नु परेको छ अहिले न्युज 24 प्रेस काउन्सिलमा अदालतमा कहाँ कहाँ अर्को उता उनीहरू के गरे टेकु गए तिनकुने गए अनि हनुमान ढोका गए कहीँ जाँदा मेरो विरुद्धमा उनीहरूको मुद्दा लागेन उजुर लागेन यो तीन दिन पाँच दिनभित्रमा महिला आयोगले छोडिदिएपछि अनि अनि प्राइभेट वकिल गरेर खर्च गरेर अदालत जान्छन् रे अदालततिर कुरिरहेछन् अहिले म कसरी सक्ने क्या म प्रतिउत्तर दिन पनि मैले जानुपर्छ खर्च गर्नुपर्छ केही गर्न पाइनँ त मैले त गल्ती गरेको छु भने मलाई नेपाल सरकारले बकाइदा सरकारी तर्फबाट कारवाही गरिदियोस् अनि उनीहरू गलत छन् भने उनीहरूलाई कारवाही गरिदियोस् तर हद भयो यो घटनाले चरम रूप लिँदैछ है राम्रो हुँदैछ है